चेतन को अभिवादन। चेतन को अभिवादन। सैल्यूटेशन टू दी कॉन्शियस। कॉन्शियस अंग्रेजी में कॉन्शियस, नेपाली में, संस्कृत में चेतन। चेतन को अभिवादन। यो चेतन शब्द थोरै जस्तो छ, सानो जस्तो छ, तर मुक्ति शास्त्रले, ज्ञान शास्त्रले चेतनलाई सब कुछ बताएको छ। सब कुछ। सब कुछ भनेको यो परिपूर्ण छ। चेतन भन्ने यो अविनाशी छ, कहिले नाश हुँदैन। यो अद्वितीय छ। फेरि योदेखि अरू कुनै केही छैन। यस्तो दृष्टान्तमा सुनबाट बनेका गहनाहरू जतिसुकै भए पनि सुन मात्रै हो। सुनमै बनेका गहनाहरू हुन्। त्यसकारणले जतिसुकै धेरै आकार प्रकार जतिसुकै भए पनि सुन मात्रै हो। एउटा दृष्टान्त। त्यस्तै चेतन, सुन जस्तै चेतन सब कुछ हो। यो सब कुछ। मुक्ति शास्त्र, ज्ञान शास्त्र, जो उपनिषद शास्त्र हो, जो वेदहरूको साथ वेदान्त हो, यो चेतनलाई यो सबैको स्वरूप हो। फेरि यो सबैको स्वरूप। प्राणी जति छौँ हामी, मान्छे, पशु, पंक्षी जे जति छौँ, त्यो चेतन। अब मानिसमा बुद्धि हुन्छ, अरू प्राणीमा बुद्धि छैन, तर चेतन सबैमा छ। त्यति मात्रै होइन, चेतन बाहेक अरू केही छँदै छैन। चेतन बाहेक अरू कहीँ केही छँदै छैन। किनभने चेतन हो एक अद्वितीय, अखण्ड, सनातन, परिपूर्ण, सच्चिदानंद स्वरूप। ये चेतन को परिभाषा। जो स्वयं प्रकाश हो, जो शुद्ध अनुभव को अनुभव हो, जो मौलिक आनंद हो, चेतन को अर्थ अनुभव। उन्होंने चेतन हो एक अद्वितीय, अखण्ड, सनातन, परिपूर्ण, सच्चिदानंद वस्तु। तर कस्तो भइरहेको छ भने यथार्थमा संसारका सबैले बुझ्नुपर्ने कुरा एउटा के छ भने हामीले जो शरीरलाई आफू आफ्नो जो भनेका छौँ, 3.5 हातको शरीर, सबैको आफ्नो आफ्नो हातले नाप्ने हो भने आफ्नो शरीर 3.5 हात छ। अग्लो मान्छेको भने अग्लै हात हुन्छ, लामै हात हुन्छ। छोटो मान्छेको छोटै हात हुन्छ। आफ्नो हातबाट 3.5 हातको शरीर। अहिले कस्तो मायाले सबैलाई, संसारका सबै मानिसलाई कस्तो गरी प्रभावमा पारेको छ भने जस्तो घोडालाई, सडकमा हिँड्ने घोडालाई त्यो पट्टी बाँधिएको हुन्छ। पट्टी, त्यसले पट्टी कस्तो भने सिधा सिधा मात्रै देख्ने, अन्त नदेख्ने। त्यस्तो हामीले सैनिकहरूले त्यो सडकमा यो घोडा त्यसरी हिँडालेको पाउँछौँ। पट्टी अगाडि मात्रै देख्ने, दायाँ बायाँ नदेख्ने। त्यो मायाले संसारका सबैलाई कसरी त्यो पट्टी बाँधिया छ भने खाली शरीरलाई देखाइदिएको छ।
शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, अहंकार, अविद्या, अज्ञान देखाइदिएको छ। दायाँ बायाँ पटक्कै देखाएको छैन माया। त्यसैले संसारका सबैलाई 7-8 अरब मानिस सबैलाई भ्रम के छ भने म त शरीर हो नि त, अनुहार हो, म त राम्रो मान्छे हो अथवा नराम्रो मान्छे हो, म त गोरो मान्छे हो नि अथवा कालो मान्छे हो, म त अग्लो मान्छे हो नि, म त होचो मान्छे हो, म त मोटो मान्छे हो नि, म त पातलो मान्छे हो। यस्तै यस्तै इन्द्रियमा 10 इन्द्रिय, 5 प्राण, मन, बुद्धि, अहंकार खाली यसैमा छ। जबकि यथार्थ सत्य, कटु सत्य, सारा गीताहरूको घोषणा, सारा वेदका निचोड जो छ, सर्वोत्तम शास्त्रहरूको निचोड के छ भने शरीरको विषयमा शरीर त यति टाढा छ, शरीर यति टाढा छ र चेतन यति नजिक छ। मानौ नेपालको भैरवाबाट सगरमाथाको चुचुरा भन्दा पनि माथि त्यहाँनिर छ चेतन। यस्तो टाढा देखाइदियो, भगवानलाई यति टाढा देखाइदियो। श्रीराम त हुनुहुन्छ तर धेरै टाढा हुनुहुन्छ, श्रीकृष्ण त हुनुहुन्छ धेरै टाढा हुनुहुन्छ, भगवान शिव त हुनुहुन्छ धेरै टाढा हुनुहुन्छ, धेरै धेरै टाढा। मानौ नेपालको भैरवबाट सगरमाथाको चुचुरा भन्दा पनि माथि। मानौ त्यहाँ जान प्राय असम्भव छ, गए पनि लुटिन्छ, मरिन्छ, पुग्न धेरै गाह्रो छ। र हिम्मत गर्ने पुगिएको हुन्छ। जस्तै योगको अभ्यास छ नि, त्यही हिम्मत हो। हिम्मत गर्दा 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 एक दिन परमात्मामा पुग्ने यो योगको बाटो हो। तर ज्ञानको बाटो फरक छ। ज्ञानको बाटो ज्ञान शास्त्र हो, गीता ज्ञान शास्त्र हो, सारा मुक्ति शास्त्र ज्ञान शास्त्र हो। त ज्ञान के छ भने ज्ञान मतलब सिधै चेतनलाई देखाउने शास्त्र हो। ज्ञान भनेको चेतन आफू हो, चेतन बाहेक अरू कहीँ केही छैन, भएको चेतन मात्रै हो, त्यही शिव हो, त्यही राम हो, त्यही श्रीकृष्ण हो, यस्तो देखाउने, यसलाई भन्छ ज्ञान शास्त्र। यो कुराहरू त गीता आदिले नै देखाउँछन्। अब के छ भने शरीरलाई यति टाढा शास्त्रले यति टाढा देखाएको छ शरीरलाई, र चेतनलाई सबैभन्दा नजिक देखाएको छ। जस्ता दृष्टान्तमा भैरवामा आफू चेतन रूपमा विद्यमान छ, तर शरीर जो मानेको त्यो त सगरमाथाको चुचुरादेखि भन्दा पनि माथि छ। अर्थात् शरीरको पछि लाग्यो भने शून्यमा पाइन्छ, शून्य। शरीर संसारमा लाग्दा त आखिर शून्य नै भेटाउने हो नि त। यस्तो सगरमाथाको चुचुरामाथि के छ? शून्य छ। परिणाम यस्तो छ शरीर संसार। तर वेदान्तले भन्छ पञ्चमहाभूतमा आकाश, वायु, तेज, जल, पृथ्वी, पञ्चमहाभूत। आकाश भनेपछि त आकाश शून्य भन्न त पाइएन नि त, आकाश त रहेछ नि त। चुचुरामाथि पनि शून्य भन्न त पाइएन नि त, त्यहाँ त आकाश त भरिभर रहेछ। त्यस्तै शून्यबाट सुरु हुन्छ आत्मविचार, परमात्माको विचार, ब्रह्मको विचार र ब्रह्ममा परिणति, त्यो हो चेतन। अब के छ भने छोटकरीमा बुझ्नुपर्ने कुरा, जो शरीरलाई हामीले आफू आफ्नो भनेर सबैभन्दा नजिक मानेका छौँ, यो मुक्ति शास्त्रले ज्ञानीको अनुभवमा सबैभन्दा टाढा छ। चन्द्रलोक भन्दा पनि टाढा छ शरीर, तर मायाले सबैभन्दा नजिक देखाएको छ। अब मायाले जो चेतन हो, परमात्मा हो, चन्द्रमामा पुग्नु बरु सजिलो होला, परमात्मामा पुग्नु त्यति गाह्रो देखाइदिएछ मायाले।
जबकि ज्ञानशास्त्रले भन्छ चेतन त आफै हो नि, आफू चेतन त वास्तवमा एउटै हो, आफै हो। बरु शरीर चन्द्रलोकभन्दा टाढा, भुलले नजिक ठानेको। त्यसैले शास्त्रले सुल्टोबाट देखाइदिन्छ, चेतन आफू हो, शरीर आफू होइन। हुनाले चेतन यति मात्रै होइन, वास्तवमा चेतनमा चेतन बाहेक अरू केही छँदै छैन। यसको मतलब शरीर संसार छँदै छैन। किन छैन? चित्तवृत्ति हो। स्वप्नभित्र शरीर संसार जति भनेर त्यसमा लिप्त भए पनि, रसरङ्ग गरे पनि, सपनाबाट जागेपछि खै त शरीर, खै रसरङ्ग, खै संसार, त्यो सबैको अनुभवको कुरा हो नि। स्वप्नबाट जाग्दा खै त्यो संसार जहाँ शरीर रङ्ग मञ्च दुनियाँ छ, खै विश्व ब्रह्माण्ड खै, स्वप्नभित्र देखिएको विश्व ब्रह्माण्ड खै, जाग्दा खै, जाग्ने मान्छेको लागि खै छैन। यथार्थ हो। त्यस्तै हामी यो स्वप्न रूपको जो जाग्रत विश्व ब्रह्माण्ड छ, यसबाट जाग्नु पर्यो। जागेपछि चेतन मात्रैमा हामी पाउँछौँ, जो भरिभराउ हो। जस्तो आकाश शून्य होइन, आकाश त भरिभराउ छ। त्यस्तै शरीर संसारको अभावमा जो शून्यताको जस्तो अनुभव हुन्छ, त्यहाँ शून्यता छैन, त्यहाँ त चेतन मात्रै भरिभराउ छ, जो सच्चिदानन्द हो, परमात्मा हो। जो सच्चिदानन्द हो, परमात्मा हो, जो सबैको स्वरूप हो, जो सबैभन्दा नजिक छ, जो खास आफै हो। चेतन आफू हो, आफू चेतन हो। त्यसो भए सबै सधैँ मुक्त हो, सबै सधैँ मुक्त नै हो। तर ज्ञानी गुरु नपाएर, भ्रममा परेर, झुठो मुठो शरीरलाई आफू आफ्नो भनेर चुर्लुम्म दुःख चिन्ता डरको माहौलमा डुबेर बसेको। त्यसैले गीता आदि शास्त्रले उतार्छ, डुबेकोलाई उतार्छ, तान्छ। ए तिमी चेतन हौ, तिमी शरीरधारी होइन। शरीर त मायाको हो, मायाको मालिक हो आफू। मायाको मालिक त चेतन हो। चेतनको अगाडि त माया त नोकर हो। त्यसैले नोकर र नोकरको अधीन आफू होइन, आफू त नोकरको मालिक हो। किनकि मायाको मायाधीश हो आफू। जस्तो पहिला पहिला अञ्चलको मालिकलाई अञ्चलाधीश भनिन्छ। हामी त मायाको मालिक हो, चेतन हो, सच्चिदानन्द हो, श्रीराम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो, शिव अभिन्न हो। त्यति मात्रै होइन, चेतन बाहेक अरू कुनै कहीँ केही कहिल्यै छैन। यस्तो कुरा श्रीमद् भागवत 11 स्कन्धमा परीक्षित राजा, जसलाई सर्पले टोकेर श्राप थियो ऋषिको, 7 दिनभित्र तिम्रो मरण हुन्छ। किनभने ऋषि बसिरहेको बेलामा शिकार गर्न गएकाले परीक्षितले मरेको साँपलाई त्यो समाधिमा बसेको ऋषिमा फालिदिनु, जाग्नुभयो ऋषि। मेरो अपमान, तेरो 7 दिनभित्र मरण होस् भनिदिनु भयो। ऋषिको वाक्य न हो। त्यसैले आपद विपद परेका राजा 7 दिन सप्ताह लगाएर मुक्त प्राप्तिको लागि सुखदेवबाट ज्ञानका कुराहरू सुनेर मुक्त भइहाल्नु भयो। पाप हटाउनु भयो, प्रायश्चित गर्नु हो, ज्ञान चेतनको ज्ञान लिनु हो, चेतनमा परिणत हुनु हो। चेतन त सधैँ अमर हो, परिपूर्ण हो, सधैँ मुक्त। यो हो चेतनको वर्णन। आज स्वयं प्रकाश यज्ञको तेस्रो दिन। यति नै गरौँ। हरि ओम तत्सत्।